गाइस वेलकम टु माई च्यानल। आज चाहिँ हामीले नयाँ भिडियो लिएर आएको छौँ। एउटा नयाँ भिडियो लिएर आउनु लागेको हामी चाहिँ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी यो चटपटे चाहिँ यतिकै खान आँटेको, तर एउटा नेभर ह्याभ आई एभर खेल्नु लागेको। अब यही चटपटे खाँदै खाँदै यतिकै नेभर ह्याभ आई एभर खेल्ने। अनि जसले चाहिँ यो अब सोच्छु नि त, अब जसले चाहिँ अब त्यो त्यस्तो गरेको हुन्छ त्यसले चाहिँ यहाँ छ खोर्सानीको एक बाइट ट्याङ्ग टोक्दै यो चटपटे खाँदै गर्नुपर्ने। अब यो को घन्टा जति जे खाँदा पनि हुन्छ, यतिकै खानुपर्ने। तर क्वेसन सोध्दै खानु आँटेको हामी यतिकै। अनि एन्सर दिन मन लागेन भने पनि खोर्सानी खाने। एन्सर दिनु मन लागेन भने पनि खोर्सानी खाने। त भन्नु नभन्ने खालको क्वेसन छ, एन्सर छ भने, नभन्ने खालको एन्सर छ भने अनि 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 हो रहेछ भने चाहिँ टोक्नुपर्ने, छैन भने चाहिँ त्यतिकै छोडिदिने ल। त्यस्तै गरेर गर्न आँटेको ल। हामी चाहिँ स्टार्ट गरौँ। सुरुमा चाहिँ त अब चाहिँ हामी एकछिन चटपटे खाने, अनि त्यसपछि हाम्रो क्वेसनहरू सुरु गर्ने है त। मिठो भयो। मिठो भयो। मिठो भएको छ चटपटे। तपाईँहरू पनि चटपटे बनाएर खाँदै गर्नु, घरमा लकडाउन छ, के गर्नु अरू त, खायो बस्नु। अब अरू सुरु गर्नुभयो। अब चाहिँ सुरु गर्नु लाग्यो कि म भन्छु ल। अब चाहिँ दुईजनाले एन्सर दिनुपर्ने, मैले पनि दिनुपर्ने, यसले पनि दिनुपर्ने। क्वेसन त भन्न ल क्वेसनमा भन्छु ल। ह्याभ यु एभर चिटेड अन अ एक्जाम? यस आई हेभ मेनी टाइम्स। मैले पनि आई हेभ चिटेर पक्डी पनि के अरे पक्राउ पनि परेको छु। कति थोरै खाएको यसले त। अर्को अलिक ठुलो खाने साथी, बेजत गरिहाल्छु तैँले मेरो। त खान अब खान्छु, यो हालेर खान्छु नि त। अब हेर भाइ, फेरि अर्को क्वेसन। अर्को क्वेसन। Have you ever hit someone hard? Have you ever hit someone hard? यस आई हेभ। कसलाई? भन्दिनँ नाम त। तँलाई पनि थाहा छ हौ, क्लास 8मा एक झगडा हान्ने। कसलाई हौ? के कसलाई खाना भयो खोर्सानी। म त खाएँ, कसलाई हानेको? मलाई कुटेको के हो? होइन त्यो पनि त्यसरी बङ्गै हान्ने खालको त्यस्तो छैन है। उसले खाइसक्यो खोर्सानी, खाइसक्यो त अनि पिरो भयो मलाई यहाँनिर। ल अर्को क्वेसन। ह्याभ यु एभर बिन द मोनिटर इन योर क्लास? मोनिटर धेरैचोटि भएको छु। त्यसमा नि खोर्सानी खाऊँ। अनि मैले भएको छु यार यसमा त। मैले त पहिले 6 क्लास कि 5 कतिमा भएको थिएँ। त्यसमा थोरै खान्छु ल। मैले भएको थियो। मन्टर त जो पनि भएको होला सानोमा। सानो क्लासमा हुँदा त मन्टर जो पनि भइहाल्यो। अर्को ह्याभ यु एभर वोन इन स्पोर्ट? कहिले केही गेमहरू खेलेर जितेको थिएछ? जति जितेको छु। के जितेछ? सर्टपुट जितेको छु। खाउ खोर्सानी। रनिङ पनि जितेको छु। हामीले चाहिँ भलिबलहरू खेल्दा जितेको। अनि त्यो उयोहरू मैले पनि त भलिबल जितेको छु। के हुन्छ नि एउटा उयो हौ, त्यो म्युजिकल चेयरमा फर्स्ट भएको क्या। खोइ खाएछु। खाएँ। खाएँ। म मर्छु होला। म त आज धेर पिरो भएको छैन नि त। अस्ति चाहिँ ओभर पिरो भएको थियो। अब अर्को
Have you ever skipped school to do something fun? Always. खोर्सानी खानुपर्ने हो कति हो कति कस्तो मलाई रग रगमा छ छैन आँसु आयो मेरो खाइन चाहिँ क्या हो ये शर्म नहीं आता है यहाँ रुँदैछु अब नर्वे रुनु चाहिँ अब अर्को नेक्स्ट चाहिँ अब दामी है Have you ever had a crush on someone in your class? Crush कोही माथि crush? म त भएन कहिले पनि crush रस्ता थिएन मेरो पनि हैन केटा पनि हुनु पर्यो नि त होइन मेरो क्लासकोले हेर्दैछ तिमीहरू ह्यान्डसम छैनौ भन्न तिमीहरू ह्यान्डसम छैन ओइ क्लास त कहिले भएन मतलब आफ्नो क्लासको चाहिँ भएन एन्सर दिम हामीले धेरै पिरो ल खाँदै पनि गरौँ न पिरो त भइहाल्छ नि तपाईँ पनि पिरो खा मैले चाहिँ नसकेर चिनी पानी खाएँ चिनी पानी खाँदै पिरो भयो अब नेक्स्ट क्वेसन ल ल Have you ever make fake excuse for being late? कहिले ढिलो त गइन म त गएँ यार अनि गएर घुँडा टेकेर पनि बसेको छु म कहिले ढिलो फेक एक्सक्युज त कति बनाएको त्यस्ता मलाई त त्यसको भाव मैले यत्रो बाँच्न खोज्दा नि सबै खाना त्यतिकै हुन्छ कता हाल्नु नि चक्क तैँले के भनिस् मैले गरेको छु होइन एन्सर त दिएँ नि त Have you ever impressed someone who dislike you? मन नपराउनेले पराउँदैनन् बाल हो नि के को इम्प्रेस गरिबस्छ मैले पनि गरेको छैन के गर्नु इम्प्रेस त्यही त हो नि अर्को Have you ever had a water fight? जहिले कति भएको कति भएको नि खोर्सानी खानु पर्यो नि त्यो पानीवाला त हुन्छ कति हुन्छ भएको छ यता उयोसम्म स्कुलमा भएको कलेजमा पनि भएको सुरजले हेर्दैछ भने सुरजलाई याद होला हामीले होलीमा पानी फ्याँका गरेको थियौँ क्या हामीले घरमा त गर्छौँ नि भएको खोला खानु पर्यो होइन अब अर्को Have you ever stolen someone lunch? नो म चाहिँ यस्तो खाँदै गर्दाखेरि उसको एक दुई चम्ची त्यस्तो निकालेर खाएको तर स्टोल भनेको पुरै चोर्नु त त्यस्तो त होइन अब टिफिन बोकेर आउँछ चोरेटी म क्यान्टिनहरूमा चाहिँ खाएको छ तर पुरै चोरे त्यस्तो खाँदैन त्यो थापै हो नि अब अर्को ल अब नेक्स्ट क्वेसन मेरो चटपटे पनि यति नै छ सकिन आँट्यो उसको त पहाडै छ खोइ खोर्सानी मात्रै खाँदै बस्दै थिएँ क्या अब अर्को क्वेसन चाहिँ Have you ever bullied anyone at school? यस आई हेभ Okay, then take this one bite. तपाईँ होला मैले गरेको छु त्यस्तो त गरिहालिन्छ नि अब त्यस्तो गरिहालिन्छ त्यो चाहिँ अनि त्यो कुराले गरेर 10 क्लासमा झगडा परेको पनि छ त्यस्तो त परिहाल्छ नि खोइ मेरो खोर्सानी यही रहेछ है के भयो आज मर्छु म मरे अब नेक्स्ट कोक पनि खान त पिरो भने म चिनी पानी खाँदैछु अब अर्को नेक्स्ट Have you ever act cool to get attention?
कहिले गर्न आएन यार त्यस्तो त म पनि त्यस्तो गर्न आएन हौ जस्तो छु त्यस्तै हो मन पराउनेले मन पराउँछन् जस्तो फिल हुन्छ होइन कहिले गर्छु मैले त्यस्तो कुल सुल के हुनु कुल यतिकै कुलै हो नि अब नेक्स्ट Have you ever had a serious injury at school? भएन मेरो त कहिले पनि भएन कस्तो कहिले काहीँ बिहोस हुनु जस्तो लाग्थ्यो कहिले बिहोस नै भएन कहिले बिहोस पनि भएन केही पनि भएन न लड्यो त्यस्तो केही भएन तर पनि खेल्नु त खेल्थ्यो नि तर त्यस्तो बिहोस त्यस्तो केही भएन त्यस्तो सिरियस होइन लड्न चाहिँ लडेको यो लडेको त्यस्तो त गुटुङटुङ होइन त्यो त खानुपर्छ यसमा तर सिरियस होइन हस्पिटल लगेको थियो म खेल्दा लडेको नि भुटुङटुङ राउन्डिङ हो हो त ल अब नेक्स्ट ल Have you ever enjoyed studying? Yes, I have. इकोनोमिक्स क्लास चाहिँ मेरो होइन त्यसो गरेको छ मतलब अब त बाहिर पढ्नु बस्दाखेरि पढ्दै त्यस्तो गर्दै इन्जोय पनि गरेको छ त्यो गर्दा पनि खाना त खोज्छ ए ला खुसी भयो गरे एन्सर दिए भनेर होइन त्यस्तो गरेको छ त खानु ल म पनि खान्छु ल तैँले सिधा खोर्सानी ठोकिस् क्या त्यही भएर तँलाई पिरो भयो दादाले कल गरिदियो यो मेरो पो खोर्सानी खाँदै रहेछ अब के सोध्नु भने Have you ever been suspended from school? त्यस्तो कहिले भएन हामी धेरै ज्ञानी स्टुडेन्ट थियौँ र छौँ पनि त्यही भएर त्यस्तो चाहिँ कहिले नेभर ल नेक्स्ट Have you ever stuck a funny note on someone back? ए त्यसो त कति गर्यो यसो के म खाते हो लेखो अनि पछाडिबाट राखिदियो त्यस्तो त गरेको किन त्यहाँ पुच्छर लगाइदियो पछाडिबाट त यस्तोमा घुसारेर पुच्छर लगायो त्यस्तो त गरेको छैन साँच्ची के खोर्छन् खानुको लागि कसम पनि गरेको ए गरेको भन्नु त गरेको भने त्यस्तो कति गरे म मोटाउने रहेछु भोलि आज बानी खाएर सोध्न अर्को क्वेसन हौ छिटो ल एकछिन है त अब चाहिँ एउटा लास्ट क्वेसन इधर लो बिहेन अब छिटो अब लास्ट क्वेसन सोध्ने होइन चटपटी चाहिँ मेरो यति छ यसको त धेरै अलिक देखेन नि चटपटै यो भेटले गर्दा एउटा राखौँ न त ए मेरो देखेन ल यो के देखिन्छ सेन्ट लभ नोट सेन्ट लभ नोट कस्तो सेन्ट लभ नोट मतलब अब यो नि लभ लेटर लेखेर कसैलाई पठाएको त्यस्तो दिन त क्या गरेन म कहिले जस्तो पठाएन त्यस्तो कोही थिएन त स्कुलमा त मैले त कसैलाई लेखिनँ त लेखिस् होला हौ कसलाई लेख्यो जो लेखेको छ कहिले लेखेँ हौ मैले छैन कसैले ल मैले पनि छैन त्यस्तो लेख्ने दिनहरू आएन हौ नआइकन यत्रो भयो यही गफ हाल्यो नेक्स्ट टेकन पार्ट इन स्कुल प्ले तँ त कति गऱ्यो तर मैले ड्रामामा छु मैले त धेरै चिजमा गरेँ ड्रामा सब त गर्थेँ गाउने भाइ त लु खा न अब भने बिचरा यता चाहिँ नहोस् नि तँ खा अब त अगायो भने त अर्को क्वेसन ल
अब यो पिरो भयो थ्यु इङ्क एट समवन मैले कसम फ्यालेको छु म फ्याल्नु छुइनँ होइन मलाई फ्याल पनि ला चाहिँ गरिन्छ तर इङ चाहिँ झारिदिएर फाउन्टेन पेनको फाउन्टेनमा पेनको म इङ चाहिँ फ्यारिनँ म त छरिदिउँ हे चाहिँ गरिन्छ तर अनि जेल पेनको त्यस्तो लाग्ने गरी जेल चाहिँ पेनको पनि फ्यालेको छु पछाडि मैले त्यस्तो गरेको छुइनँ हौ त्यस्तो काम चाहिँ मलाई घटिया लाग्छ त्यस्तो किन गर्नु नि इङ चाहिँ किन फ्याल्नु होला भरे किन फ्याल्नु रिस उठो फ्याल्नु तर मैले चाहिँ गरेको छुइनँ है त्यस्तो काम चाहिँ ल अब अर्को क्वेसन है तँलाई ल तँलाई मलाई जितेला बिन इन दि बटन 3 अफ माई क्लास त्यस्तो कहिले भएन आइ एम ट्यालेन्टेड हो जति चाहिँ भयो भने बटम 3 मा चाहिँ भएन अब अर्को नेक्स्ट क्वेसन Have you ever used someone's toothbrush? के अरे Never have I ever used someone's toothbrush. आई तर कहिले हो खा छ मैले गरेको छु त्यस्तो चाहिँ त्यो ब्रस ब्रस त मलाई केही लाग्दैन हौ छि भन्दा पनि अब मिल्ने मान्छेको त जो पाइदिएको त्यही त्यस्तो चाहिँ होइन अब आफ्नो मिल्ने साथीहरूको ल अब एउटा हल्का खतरा क्वेसन ल ल Never have I ever broke up with someone through text. खालो बेहेन टेक्स्टबाट त हुन्छ नि ब्रेकअप केबाट हुन्छ पर्सनली भेटेर गर्नुपर्छ अरे आयो अरे खालो बेहेन तुम्ही एकछिन म खान्छु बखानु साथी अन्त पिरो भयो यस ओके यति नै ल अब सक्यो ल ल गाइस हाम्रो चाहिँ क्वेसनहरू पनि सक्यो यति नै थियो अनि त्यसपछि चटपटे पनि मैले त यति खाइसकेँ यसले त खाइसकेन म त फ्यालिदिन्छु पिरो भएर होला धेरै पिरो पनि डोन्ट भयो वेस्ट फुड अन्त अनि तेरो लाग्यो त अनि त्यसपछि आजको भिडियो चाहिँ यस्तै भयो यस्तो चटपटे खायो गफसफ गरियो आफ्नो कुराहरू सेयर गरियो यस्तै भयो आजको भिडियो चाहिँ अब अन्त पिरो भयो अनि आजको भिडियो यस्तै भयो अब अर्कोचोटि अर्कै खालको नयाँवाला भिडियो लिएर भिडियो आउँछु मजाले हेर्नु मजाले पुरै हेर्नु जुम गरी भन्नु अनि त्यहाँ के त्यो के भन्छ भन्नै आएन त्यहाँ के गलत छ अनि त्यो पनि भन्नु कमेन्टमा अनि भिडियो कस्तो भयो पनि भनिदिनु होला लाइक गरिदिनु कमेन्ट गरिदिनु सेयर सब्सक्राइब बेल आइकन पनि टिङ्ग बजाइदिनु यति भन्दै म आजको भिडियो बन्द गर्दछु ल बाई